नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। म जितेन्द्र रसे। आजको अर्थ संवादमा विज्ञापन विधेयक भित्र रहेका क्लीन फिटका विषयमा र नेपाली संचार माध्यम र विज्ञापन बजारका विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल विज्ञापन व्यवसाय संघका अध्यक्ष रविन्द्र रिजालज्यू। यहाँलाई स्वागत छ। धन्यवाद जीजानजी। विज्ञापन विधेयकको परिच्छेद 2 दफा 6 को उपदफा 2 क्लीन फिटका विषयमा उल्लेख गरिएको छ। संघीय संसदको विकास तथा प्रविधि समितिले संचार तथा सूचना मन्त्रालयलाई आगामी कार्तिक 7 भित्र यो कार्यान्वयनको लागि निर्देशन दिइसकेको अवस्था छ। खासमा क्लीन फिट के हो, एउटा सर्वसाधारणले बुझ्ने भाषामा बताइदिनुहोस् न। अब जितेन्द्रजीले दुईटा प्रश्न राख्नुभयो, म पहिलो दोस्रो प्रश्नको उत्तर दिन्छु। क्लीन फिट भनेको हाम्रो देशको परिप्रेक्ष्यमा जति पनि विदेशी च्यानलहरू हामी आफ्ना घरमा हेर्छौँ, अफिसमा हेर्छौँ, कहीं पनि टेलिभिजन हेर्छौँ भनेदेखि ती टेलिभिजनमा विदेशी च्यानल पनि यदि आउँछ भनेदेखि आज भनौँ न आज भन्नाले अबका कार्तिक 7 गतेसम्म चाहिँ तपाईँले त्यसमा विज्ञापन पनि हेर्न पाउनुहुन्छ भने कार्तिक 8 गतेदेखि चाहिँ नि विज्ञापन रहित बिना विज्ञापन विदेशी टेलिभिजनमा बिना विज्ञापन आउनु नै क्लीन फिट हो होइन। त्यसको मुख्य उद्देश्य के भन्दाखेरि नेपालका मिडियाहरूलाई, नेपाली प्रविधि, नेपालका कलाकार, नेपालका सर्जकहरू, नेपालका क्रिएटिभ डिजाइनरहरू, नेपालका विज्ञापन एजेन्सीहरू र विशेष गरी नेपालका सम्पूर्ण मिडियाहरूलाई यसले चाहिँ नि एकदम उर्वर शक्ति प्रदान गर्ने हुनाले चाहिँ नि गत वर्ष 2076 साल कार्तिक 8 गते राजपत्रमै, जुन अघि तपाईँले अङ्क गणितीय बोल्नु भन्नुभयो, त्यो राजपत्रमै आएर ऐन आइसकेको हुनाले चाहिँ नि अहिले के भयो भनेदेखि बिचमा केही समय अगाडि हल्का रूपमा भनौँ न विदेशी टेलिभिजन भन्नाले चाहिँ नि भारतीय नै दबदबा अलिक बढी भयो भएर दिल्लीबाटै चाहिँ नि एउटा पत्र आयो भन्ने को भरमा अब जो साथीहरू भनौँ न यो विदेशी टेलिभिजन सम्बन्धी व्यापार गर्नुहुन्छ भने उहाँहरूको पक्कै हो आफ्नो व्यापार हो, उत्सुकता रहन्छ, समर्थन विरोध रहन्छ, तर त्यसलाई पनि उहाँहरूले अब सहजतामा लिइसक्नुभयो। अब यो कार्तिक 8 गतिदेखि पूर्ण रूपमा कार्यान्वयनमा आउँछ। नेपालको यो जुन सञ्चार माध्यम कलाकारको लागि उर्वर भन्नाले चाहिँ कसरी भन्न सकियो? अब यहाँलाई म एकदमै सजिलोसँग क्लीन फिट बुझा जस्तै बुझाउँछु। कुपनडोलको एउटा पसलेले या जनकपुरको एउटा पसलेले या बझाङको एउटा पसलेले यदि कुनै सामान अति आवश्यकीय छ र त्यो सामान खरिद गर्न साथै बिक्री हुन्छ भने उसले त्यहाँ बहस गर्दैन, त्यहाँ विज्ञापनिक कुरो गर्दैन। तर दैनिक उपभोगका सामान, दैनिक प्रयोगमा आउने सामान देखि सवारी साधन भनौँ नुनदेखि सुनसम्मको यदि प्रचार गरिएन भने त्यो सामान बिक्री गर्नलाई हाम्रो जस्तो मुलुकमा चाहिँ बहुतै गाह्रो छ, धेरै गाह्रो छ। एउटा पसलेले के भन्छ भन्दाखेरिमा एउटा गाडीमा सामान बिक्री गर्न लगिरहँदाखेरिमा त्यो पसलेले के भन्छ भने तपाईँको यो सामानको विज्ञापन आउँछ कि आउँदैन, अनि त्यो विक्रेताले आउँदैन अहिले हामी बिस्तारै गर्दैछौँ भन्यो भने म कहाँ गोदाम छैन तपाईँ लानुहोस् भन्छ। भने मतलब के हो, इजी कुरो हो कि यदि विज्ञापन नभएको सामान पसलेले राखेको छ भने उसलाई बिक्री गर्न गाह्रो हुन्छ र पछि 2-3 महिना, 6 महिनापछि त्यो सामान फिर्ता गर्नुपर्छ, लफडा हुन्छ, झगडा हुन्छ, यापत कुराहरू हुन्छ। त्यसले गर्दा विज्ञापन भनेको यति अपरिहार्य चिज हो कि कुनै पनि उत्पादनले व्यक्ति धनी गरेको कुरो बेग्लै हो, उद्योग समूह संस्थागत समूहहरू बेग्लै कुरा हुन्, तर उसका उत्पादनहरू बजारमा बिक्री गर्नुपर्छ भने उसले विज्ञापन गर्नै पर्छ। बिना विज्ञापन कसरी पनि व्यापार गर्छु भन्दाखेरिमा चाहिँ नि हो हल्का फुल्का केही व्यापार होला, व्यापारै नहुने भन्ने कुरो होइन, तर विज्ञापन गर्दा जति हुन्छ त्यो चाहिँ हुन सक्दैन। अब त्यो जुन खालको तपाईँले भन्नुभएको जस्तो नेपाली सञ्चार माध्यममा एक खालको भारतीय च्यानलहरूको दबदबा पनि छ, त्यहाँ चाहिँ आउने अब त्यो भारतीयहरूको जस्तै हिन्दी भाषामा आउने विज्ञापनहरू अब हिन्दी भाषामा प्रसारण गर्न पाइएन, त्यो चाहिँ नेपालीमा बनाएर अथवा पुनर्निर्माण गर्न मात्र पाइयो। अहिलेको तपाईँको पुरा भएको छैन, त्यही प्रश्नमै हुनुहुन्छ तपाईँ, म फेरि भनिदिन्छु कि त्यस कारणले गर्दा कुनै पनि उत्पादनको बिक्री वितरणको लागि विज्ञापन अपरिहार्य छ। आजसम्म के भइरहेछ भन्दाखेरिमा हामी कहाँ पक्कै हो टेलिभिजन आउँछ भने हामी विदेशी पनि हेर्छौँ, विदेशी हेरिसकेपछि के हुन्छ विदेशीमा देखाउने विज्ञापनलाई पनि हामी अनुसरण गरेर त्यो अनुसार हामीले मार्केटिङ गर्छौँ, बजारीकरण गर्छौँ। त्यसले गर्दाखेरि नेपालका मिडियामा
विशेष गरी मल्टिनेशनल ब्रान्ड भन्छ नि जुन अन्तर्राष्ट्रिय स्तरका ब्रान्डहरू र विशेष गरी भारतीय बजारका ब्रान्डहरू जो नेपालमा सजिलोसँग उपभोक्ताले उपभोग गरिराछ त्यो ब्रान्डले विज्ञापन नेपाली मिडियामा गरेको देखिदैन आजको दिनसम्म र अब कार्तिक 8 गते देखि यदि उती ब्रान्डहरूले नेपालमा बिक्री वितरण गरिरहेकै छन् भने त विज्ञापन गर्नै पर्छ भन्छ उ स्वत नेपाली मिडियम प्रयोग गरेर जस्तो टेलिभिजन रेडियो एफएम तपाईको अनलाइन पत्रपत्रिका सबैमा विज्ञापन आउने र सँगै यहाँको कुरालाई अहिले मैले जोडे अहिले दोस्रो प्रश्नमा आउनु भएको थियो नेपाल सरकारको व्यवस्था अनुसार के छ भन्दाखेरिमा अब कार्तिक 8 गते देखि विदेशी डब गरेका विज्ञापन प्रसारण गर्न पाइने छैन त्यसकारणले नेपाली कलाकार नेपाली प्राविधिक नेपाली विज्ञापन एजेन्सी प्रयोग गरेरै चाहिँ उत्पादनका कामहरू गर्नुपर्छ भन्ने अब चाहिँ यो कानूनले चाहिँ नि तय गरिसकेका हुनाले कार्तिक 8 गते देखि तपाईले होला केही समय 1-2 महिना हामीलाई केही घाटा पनि होला विदेशी विज्ञापन रोक्नु पर्ने अवस्था पनि हुन्छ हामीले नेपाली मिडियाले पनि विज्ञापन रोक्नु पर्ने अवस्था हुन्छ त्यो रोकेपछि अनि फेरि अहिले भन्नुहुन्छ नि करिब करिब 40% ले त विज्ञापन बनाइसके तर अझै पनि 60% उत्पादनहरूले चाहिँ नेपाली भाषामा विज्ञापन बनाएको अवस्था छैन र बनाउने क्रममा छन् खालि के छ भने उहाँहरूलाई पनि धुकझुक छ कि नेपालमा कानून भनेको कुरो बोलिन्छ मात्र लागू हुँदैन भन्ने हैन तर यो चाहिँ के भने पूर्ण रूपमा वर्तमान सम्माननीय प्रधानमन्त्री ज्यूले नै आफ्नो राष्ट्रियताको भावनाले ओतप्रोत भएर र राष्ट्रको लागि चाहिँ नि यो गर्नै पर्ने काम भएर चाहिँ नि स्वयं उहाँले नै पनि जिज्ञासा राखेर चाहिँ नि गरेको व्यवस्था भावनाले चाहिँ नि यसमा चाहिँ नि जितेन्द्रजीलाई पनि आम जनतालाई तपाईको चाहिँ नि यो लोकप्रिय संचार माध्यमबाट अनुरोध गर्छु कि ढुक्क भइदिन कसैले अवरोध नपुर्याइदिन र कसैलाई कहीं अवरोध रहेछ भने पनि केही समय कुर्दिन म फेरि पनि अनुरोध गरेँ जस्तै यो विज्ञापन चाहिँ विदेशमा चाहिँ विदेशका विभिन्न च्यानलहरुमा चाहिँ दुई तरिकाले प्रसारण हुँदो रहेछ जस्तै पे च्यानल र फ्री टु इयर च्यानल भनेर यो चाहिँ के हो यो चाहिँ खासमा के हो अलिकति बुझाइदिनुस् अब हाम्रो नेपालको सन्दर्भमा चाहिँ त्यो लागू नभएर चाहिँ नि खासै जनसरकारको कुरा रहेन तर पे च्यानल भन्नाले चाहिँ नि जस्तो अब लागू होला नि त हैन यो एकदमै हैन त्यो त अनिवार्य लागू हिजोको दिनमा पनि हुनुपर्ने हो तर पे च्यानल भन्नाले चाहिँ नि यदि तपाईले टेलिभिजन हेर्दाखेरिमा पैसा तिरेर हेर्नुहुन्छ भनेदेखि त्यसलाई पे च्यानल भनियो जो फ्री टु एयर भन्नाले चाहिँ तपाईको विज्ञापन रहित तपाईको घरमा चाहिँ नि निर्बाध रूपमा चाहिँ जस्तो नेपालका टेलिभिजनहरु तपाईले कहीं पनि पे गर्नुपर्दैन खाली एउटा के भने तपाईले सर्भिस दिए बापत सर्भिस चार्ज दिने भन्नु तपाईका दूध ल्याउनेले दूध घरमा ल्याउँछ भने पनि महिनाको बेसिक चार्ज महिनाको 100-200 रुपैयाँ उसको चार्ज लेला त्यो सामानको मूल्य बाहेकको चार्ज भनेको सर्भिस चार्ज मात्र लिने हो जसरी विज्ञापन एजेन्सीले लिन्छन् हैन हो त्यसैगरी सर्भिस चार्ज मात्र लिइने कुरा हो नेपालमा चाहिँ नि पे च्यानल र यो फ्री टु इयर च्यानलको कुराहरु आइनसकेका हुनाले अब विज्ञापन बोर्डले त्यसलाई भविष्यमा सम्बोधन गरिरहेछ के च्यानलहरुले त्यो अभ्यास गरेको पाइन्छ नि हैन भारतमा छ विदेशमा धेरै भन्नु न जुनसुकै युरोप अमेरिका सबै ठाउँमा छ अब नेपालमा पनि हामीले पनि त्यही अहिले यो त्यो कुरामा विवाद गरेर अल्झिनु भन्दा हामीले चाहिँ के भन्छ क्लीन फिट भइसकेपछि यो स्वतः आउँछ तपाईलाई सोनी टिभी को प्याकेज मात्र हेर्छु भनेर तपाईले भन्नुहुन्छ भने तपाईले सोनी टिभी मात्र हेर्न पाउनु पर्यो जी टिभी हेर्छु भने जी टिभी हेर्न पर्यो स्टार स्पोर्ट्स हेर्छु भने पनि स्टार स्पोर्ट्स पाउनु पर्यो तर आजको दिनमा के छ भन्दाखेरि तपाईले नहेरे पनि पे गर्नु भएको छ नि त आज तपाईले 100-150 रुपैया कति पर्थ्यो होला नोमिनल चार्ज तपाईका टेलिभिजन देखाए बापत तर अहिले के छ तपाईका 200-300 वटा च्यानल दिया छ 600-800-1200 जति पनि छ किनभने सरकारी दर रेट भएको चीज होइन यो त आलु प्याज जतिकै छ मूल्य जले जति मा सक्छ उले लिने हो त्यसकारण भोलिको दिनमा विज्ञापन बोर्डले यसलाई नीतिगत रूपमा चाहिने कानून बमोजिम व्यवस्था गर्ने हुनाले भोलिको दिनमा महँगो पर्छ पक्कै हो तपाईलाई अब स्पोर्ट्स हेर्न सोख लाग्छ भने स्पोर्ट्स एक महिना किन्दाखेरि फेरि 100-150 रुपैयाँ तिर्नु पर्ला त त्यो तिर्नु हुन्छ नि तर 12 महिना तिर्नु पर्छ भने जरुरी चाहिँ छैन भनेपछि स्पेसिफिक हुन्छ अब हजुर त्यो भएपछि त अब यहाँका च्यानलहरुले त्यो बेसिक रूपमा अहिले राखिरहेको तपाईले भन्नुभए जस्तै 400 500 600 थियो त्यो रेट त घटाउन बाध्य हुन्छ नि हैन र हो यहाँ के भनिएको छ भन्दाखेरिमा अब म चाहिँ विवाद गर्ने पक्षमा छैन किनभने अब धेरै नजिक हामी आइसकेका छौं तर अफ्ठ्यारो के हो भन्दाखेरि मानुस तपाईको 400 रुपैयाँ तपाईको घरबाट कुनै केबलले कुनै डीटीएचले लिइराछ भने उले 200 रुपैयाँ त ल तपाईको सर्भिस चार्ज विभिन्न नेपाली टेलिभिजन देखाए बापतमा लियो हैन बाकी 200 रुपैयाँ त उले सोनी प्याकेज जी प्याकेज स्पोर्ट्स प्याकेज भनेर विदेशमै लाने हो पैसा हामीले के अनुरोध गर्यौं भन्दाखेरि म तपाई विदेशमा 200 रुपैयाँ लाल्नलाई किन लाल लाइदु नि
तपाईले पाउने फाइनल 200 रुपैयाँ बरु सरकारले 150 रुपैयाँ रेट राखे पनि हामी पहल गरेर बरु त्यसैलाई 200 रुपैयाँ गराइदिन्छौ तपाई नेपाली च्यानल देखाउनुस् न अब आम जनता मान्दैनन् भन्ने कुरा उहाँहरुले एक दिन ब्ल्याकआउट गरेर पनि देखाइदिनु भयो आम जनता त यति अत्यधिक खुशी भए कि उहाँहरुले त्यसपछि उहाँहरु ब्याक हुनु परेको किनभने हामी नेपालीलाई नेपाली हो भोलि तपाईको क्लीन फिट भइसकेपछि नेपालका मिडियाहरुलाई कन्टेन्टमा आफ्ना समाचारका कार्यहरुमा अन्य शीर्षकमा चाहिँ दबाब पर्छ तपाईले टेलिभिजन चलाउने हो भने तपाईसँग क्रिएशन राम्रो हुनुपर्छ जनताले तपाईको टेलिभिजन हेर्ने खालका कार्यक्रम तपाईलाई बनाउनलाई चाहिँ बाध्यता सिर्जना गर्छ किन भन्दाखेरिमा जसले कन्टेन्ट राम्रो बनाए उसैलाई हेर्ने हो आजको दिनमा तपाईको घरमा पनि 250 वटा च्यानल भयो भने कुन कुन हेर्नुहुन्छ भन्दा मान्छेले औला गन्दा 5 वटा च्यानल गरेपछि सिध्यो नेपाली बाहेक विदेशी नै के नाम लिए भने पनि किनभने त्यो कन्टेन्टमा हेरिने हो टेलिभिजन हेरिने होइन त्यसकारणले भोलिको दिनमा नेपाली टेलिभिजन मिडियाहरुलाई चाहिँ कन्टेन्ट बनाउन चाहिँ दबाब सिर्जना हुन्छ यसबाट तर आम नेपाली के छ भने आजको दिनमा पनि विभिन्न फ्रेन्चाइज शोहरु विभिन्न नेपाली स्टार मुन्द्रे कमेडी क्लब जस्ता चाहिँ ठुलठुला शोहरु नेपालमा पनि बनिसके त 10 12 करोड इन्भेस्ट गरेर त नेपालीले पनि बनाउन थालिसके त्यसकारण चाहिँ अब हामी फर्केर चाहिँ फेरि पनि हिजोको नेपालतिर जानु पर्छ भन्ने मलाई लाग्दैन म अघिकै प्रश्नमा जान चाहें यो जुन खालको यो क्लीन फिट आइ सकेपछि कलाकारलाई फाइदा हुने भयो हैन अनि विभिन्न संचार माध्यमलाई फाइदा हुने भए भन्नु भएको छ हैन त्यो चाहिँ कसरी यो हिसाबबाट चाहिँ यसरी फाइदा छ भनेर अलिकति स्पष्ट बनाइदिनु अब जितेन जी यसमा के हुन्छ भन्दाखेरि सबभन्दा पहिले विज्ञापन बोर्डले त्यस ऐन बमोजिम नै त्यहाँ विभिन्न किसिमका कामहरु हामी पनि त्यहाँ हुन्छौं विज्ञापन संघ पनि हुन्छ र उले काम गर्दाखेरि के गर्छ भने जस्तो तपाईको अब भन्सारमै सोर्समै 3-5% ट्याक्स लगाउने भनेको छ या त तपाईको माल वस्तुले विज्ञापनिक शुल्क तिर्नु पर्यो राजस्व तिर्नु पर्यो सरकारलाई या त्यो पैसा तपाईले विज्ञापनमा खर्च गर्न पाउनुहुन्छ च्वाइस तपाईको हैन भनेपछि अवश्य तपाईले च्वाइस दिए तपाई त विज्ञापनै गर्नुहुन्छ किन खर्च गर्न पाइन्छ आफ्नो ब्रान्ड देखिन्छ सामान बेच्न सजिलो हुन्छ त्यसले गर्दाखेरिमा जस्तो एउटा सानो उदाहरण दिउँ तपाईको हिजो अस्ति मात्र मोबाइल 7 अरब बराबरको मोबाइल भित्रियो भनेको छ मोबाइल का विज्ञापन कहाँ आ रहा है था 7-35 करोड रुपैयाँको विज्ञापन बजारमा आउनु पर्ने हो तर त्यो विज्ञापन कहाँ आ रहा है था यदि सही मार्ग सही बाटो सही किसिमले चाहिँ नि ट्याक्स तिरे सही किसिमले बजारीकरण गर्ने हो नि त्यो त पक्कै पनि विज्ञापनमा आउँछ भोलिका दिनमा किनभने सरकारले त्यसलाई बाध्यतामा सिर्जना गर्दैछ होइन भने त्यो 35 करोड त राजस्वको रूपमा सरकारले पाउने भयो नेपाल सरकारलाई त्यो फाइदा भयो अब अनिवार्य उले ल ठीक छ त्यसको 50% खर्च गर्ला भनेपछि 17.5 करोड रुपैयाँ त मिडियाले पाउने भयो एउटा मिडियाको फाइदा अब उसले जुन अहिले विदेशी विज्ञापन देखाइरहेछ त्यो मोबाइलहरूले एउटा मैले उदाहरण दिएँ है फेरि यसले चाहिँ मोबाइलका साथीहरूलाई असर गर्ने कुरो मैले गरेँ होइन मोबाइलले विज्ञापन त बनाउनु पऱ्यो भनेपछि नेपालका मोडल हिरो हिरोइन सेलिब्रिटीहरू स्पोर्ट्सम्यानहरू सभासद मन्त्री नै किन्नुहुन्छ सेलिब्रिटी हुने खालका मान्छे छन् तपाईँ हामी जो कोही पनि मोडल बन्न सक्छ नि होइन बनेर विज्ञापन निर्माण गर्दा त नेपालकै प्रविधिले काम पाउने भयो सुटिङ गर्दाखेरिमा भोलि मुस्ताङ जाउँ सुनकोशी जाउँ भन्दा पनि हाम्रै ठाउँ हाम्रै आन्तरिक पर्यटनका कुराहरू भए भनेपछि हरेक पाइला पाइलामा नेपाललाई फाइदा छ र म जान चाहन्न थिएँ तर तपाईँलाई जानुभयो फेरि जान चाहन्छु कि उतापट्टि अब केबल र डिटिएचका साथीहरूको जिज्ञासाअनुसार के हुन्छ नि 1.5-2 अरब रुपियाँ नै देशलाई घाटा हुन्छ भन्ने कुरो छ उहाँहरू 2 अरब भन्न लाग्नुहुन्छ हामी त्यहाँ 15-20 करोड देशको राष्ट्रियतासहित 15-20 अरब रुपियाँ देशलाई फाइदा हुँदैछ किनभनेदेखि तपाईँको 6 अरबको त विज्ञापन फाइदा छ त्यसपछि जुन बोर्डले चाहिँ नि तपाईँको बोर्डले कानुन बमोजिम गरेपछि त्यहाँबाट करिब करिब अर्को 10 अरब रुपियाँ चाहिँ वृद्धि हुन्छ विज्ञापनिक गर्दाखेरिमा करिब करिब हामीले भनौँ न यदि ऐन बमोजिम त्यहाँ लिखितम बमोजिम अगाडि बढ्ने हो भनेदेखि अब आउने आगामी वर्षमै चाहिँ नि 15 अरबको व्यापार चाहिँ वृद्धि हुन्छ त्यो 15 अरबमध्ये 2-2.5 अरब रुपियाँ यो तपाईँको सेलिब्रिटीहरू प्राविधिकहरू क्रिएटिभ पिपुलहरू विज्ञापन एजेन्सीहरूको आम्दानी बढ्छ भनेपछि तपाईँको जितेन्द्रजीको म शशिजीको हाम्रा प्राविधिक साथीको चाहिनेले रकम पाउनु भने पनि त आखिर राष्ट्रले पाउनु हो नि त एउटा नेपाली नागरिकले पाउनु भने त देशले पाउनु हो नि त्यसरी मनन गरेर त्यसरी क्यालकुलेसन गर्ने हो नि राष्ट्रियता सँगसँगै ठुलो राजस्व पनि नेपाल सरकारमा भित्रिने हुनाले चाहिँ नि सबै पछि अहिले त सबै पछि आइसक्नु पऱ्यो यो लागू भइसक्नेमा कुरोमा हामी
सरकारले तपाईं जुन खालको सरकारलाई क्लीन फिट लागूलाई तपाईंहरुले झकझगाइरहनु भएको थियो हैन त्यो कार्यान्वयनमा आउने नै भइसकेपछि अब यो टेलिभिजन लगायतका विभिन्न यो केवल डीटीएसएमा इनरमा त क्लीन फिट लागू हुने भयो हैन यसले युट्युब लगायत त्यसमा सेन्सर गर्छ कि गर्दैन के छ त्यसको हजुर जितेन्द्र जी आजसम्म नेपालमा सोशल मिडियाको लागि कानूनले कुनै पनि वर्गीकरण गरेको छैन हामीले जब अब किनभने देखिन क्लीन फिटमा भएपछि यता सञ्चार माध्यममा आउने विज्ञापन त त्यता जाला फेरि एकदम ठीक हो तपाईले भनेको र अहिले पनि सोशल मिडियामा विज्ञापन गएको छ हामीले धेरै पहल गरेर अहिले राष्ट्र बैंकले पनि यसमा काम गरिरहेको छ सञ्चार मन्त्रालयले पनि काम गरिरहेको छ र प्राधिकरणले पनि काम गरिरहेको छ हो यो कारणले गर्दाखेरिमा तपाईको पहिला त एउटा काम गर्नुपर्यो एकैचोटी एक एक एउटा खुड्किलाबाट सातौं खुड्किलामा हामी चढ्न सक्दैनौं हामी खुड्किला पार गर्ने क्रममा पहिला क्लीन फिट सँगसँगै हामीले के नेपाल सरकारलाई सञ्चार मन्त्रालयलाई अनुरोध गरेर हामीले ज्ञापन पत्र दिएपछि सञ्चार मन्त्रालयले नेपालमा अनधिकृत रूपमा भने मतलब कानून बमोजिम नभएको कुरो त अनधिकृत हो नि त तर कतिबेर अनधिकृत पनि सरकारले चाहेर रोक्न सक्दैन जस्तो फेसबुक युट्युब लगायतका जति सोशल मिडिया यहाँले अहिले कन्सर्न राख्नु भएको छ यो आम नागरिकको चासो भइसक्यो आम नागरिक यसमा दैनिकी गरिसक्यो अब सरकारले चाहँदैमा यसलाई रोक्न सक्दैन हो सरकारले यसलाई के गर्छ अब विज्ञापन नियमन जुन विधेयक छ त्यो ऐन बनेर जुन आयो त्यसमा त्यसले त्यो विज्ञापन बोर्डले के गर्छ भने यसलाई अब नियमन गर्छ यो या त तपाईँको दिल्लीमा मात्र दर्ता भएर बस्नु भएन नेपालमा पनि दर्ता हुनु पऱ्यो या त यी संस्थाले नेपालमा अन्तर्राष्ट्रिय बजारको कानुन बमोजिम कर तिर्नु पऱ्यो र नेपालको कानुन बमोजिम मात्र यिनीहरू चल्नु पऱ्यो दुई वर्ष अगाडिको कुरो गर्नुहुन्छ भने हामीले सरकारलाई प्रेसर गरेपछि नेपालमा देखाउन नपाइने विज्ञापन युट्युब फेसबुकहरूले पनि त्यो उसमा रोक लगायो किनभने उहाँ त्यो त्यसले तपाईँले विज्ञापन लोड अपलोड गर्नुभयो भने पनि उसले रोक दिन्छ तपाईँको देशको कानुनअनुसार चाहिँ यो देखाउन मिल्दैन भनेर होइन त्यस कारणले गरे नहुने भन्ने कुरो छैन तर हिजोको दिनमा के थियो भने हामीसँग थाई सरकार थिएन जहिले पनि अस्थायी सरकार थियो अस्थायी सरकारमा ब्युरोक्रेटले पनि केही गर्न सक्ने पोलिटिसियनले पनि केही गर्न सक्ने अवस्था भएर हामीबाट अलि चुकेर बसेका थियौँ भने आज झन्डै दुई तिहाईको सरकार जति बेला कानुन बन्दाखेरि दुई तिहाई नै सरकार भएर चाहिँ गरे हुनाले र सम्मान्य प्रधानमन्त्री अहिले केपी शर्मा ओलीज्यूले नै 2073 सालमा पनि लागू गर्ने प्रयास गरिसकेको बनाइसकेको कानुनलाई पछि 74 साल आषाढ पहिला पछि जुन सरकार आयो त्यसले गर्न नसकेको अवस्थामा फेरि पनि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै आएर हाम्रा कुरो चाहिँ सजिलोसँग हाम्रो होइन राष्ट्रको कुरो हो व्यक्तिगत विज्ञापन सुन्नुभन्दा पनि राष्ट्रको कुरोलाई सुनवाई भएर चाहिँ नि यसमा चाहिँ नि कहीँ पनि हामी चाहिँ नि यो जुन तपाईँले सरकार राख्नु डिटिएच के अरे यो सोसियल मिडियाहरू त्यो सबैको लागि नियमन गर्न मन्त्रालयले यो सूचक के प्राधिकरण यो हाम्रो प्राधिकरण जुन छ प्राधिकरणलाई जिम्मेवारी दिइसकेको छ यो भनिरहँदा हामी प्रविधि निकै अगाडि बढिसकेको अवस्था छ क्लीन फिट त धेरै पछाडिको कुरा हो अहिले सोसियल मिडियाकै कुरा हुँदाखेरि एउटा मास्टर कार्डको भरमा होइन अहिले हाम्रो पैसा बाहिरिरहेको अवस्था छ डलर डलरमा बाहिरिरहेको अवस्था छ यो विज्ञापन व्यवसायसँग तपाईँहरूले चाहिँ यसको पहलको लागि के गर्नु भएको छ कि छैन हजुर एकदम जितेन्द्रजी धन्यवाद सञ्चार मन्त्रालयले हामीलाई बोलाएर के हो तपाईँहरू त विज्ञापन त करिब 13 अरबको चाहिँ सोसियल मिडियामा विज्ञापन गरिदिन्छ भन्ने कुरा आयो नि कहाँ छ अध्यक्षज्यू पैसो हेर्नुहोस् है सिधै हामीसँग मन्त्रालयमा चाहिँ नि केही महिना पनि लगभग अब त वर्ष दिन हुन आयो यो ठ्याक्कै कोरोनाको 1.5-2 महिनाको अगाडिको मात्र कुरो हो कुरो गर्दाखेरि हामीले क्लियरली हामी सबै एजेन्सी मेजर भनौँ काम गर्ने त्यसले बसेर चाहिँ नि आनमा बसेर एकचोटि बजारमा के छ त व्यवस्था भन्दाखेरि 1-1.5 अरबको व्यापार चाहिँ पक्कै भारेछ त्यसमध्ये करिब 1 अरबको व्यापार तपाईँको लिगल्ली भने राष्ट्र ब्याङ्कबाटै पैसा लिएर यो कामको लागि भनेरै गरेको र 40-50 करोडको व्यापार नजानेर भनौँ न त्यो ब्याङ्किङ नजानेर त्यसको प्रचार प्रसारको कमीले गर्दा चाहिँ नि 40-50 करोडको चाहिँ नि हिसाब देखिन आएन तर त्यसपछि हामीले फेरि पनि अध्ययन गऱ्यौँ अध्ययन गर्दा यहाँले भने जस्तै केही व्यक्तिको आफ्नो इन्टरनेसनल कार्डबाट पनि पेमेन्ट भएर गएर देखियो केही संस्थागत रूपमा जस्तो भनौँ न कसैलाई चाहिँ नि कुनै विदेशी न्युज च्यानल एकदम हेर्नु उसलाई मनपर्छ भने उसले आफ्नो कार्डबाट त्यो न्युज च्यानललाई विज्ञापन हालिदिने होइन उसको अनलाइनमा विशेष गरी होइन टेलिभिजनमा भन्दा पनि अनलाइनमा हालिदिने गर्दा
नेपालको पे यो एरियामा देखाउने भनेपछि यता त सजिलो छ तपाईको टेलिभिजन जस्तो गएर चाहिँ नि डीटीएच या केबुले लगेर राख्नु पर्छ भन्ने छैन हैन उनलाई त काठमाडौँ भित्र मात्र हेर्ने भने पनि ठ्याक्क देखाइदिइहाल्छ लोकेसनमा देखाइदिइहाल्छ अनि उहाँ पनि त्यो आफ्नो विज्ञापन आफै हेरेर बङ्ग पर्नु छैन त्यसले फेरि विज्ञापनिक प्रभाव केही पनि पार्दैन तपाईलाई तपाईको यो लोकप्रिय सञ्चार माध्यमबाट फेरि आम सरोकार विज्ञापनसँग सरोकार राख्न भन्छु सोशल मिडियामा विज्ञापन गरेर त्यसले कुनै पनि ठूलो प्रभाव बजारलाई पार्दैन आफूलाई रमाउन चाहिँ हुन्छ आफ्नो विज्ञापन चारचोटि हेर्ने हो जस्तो युट्युबमा मेरो कन्टेन्ट छ भने मै 20 चोटि पनि हेर्छु हैन तर सबैले हेर्छन् भन्ने जरुरी छैन नि तर टेलिभिजन भने यस्तो हो कि त्यसको कन्टेन्ट त्यसको त्यो टेलिभिजन हेरिने समय त्यसले गर्दा त्यहाँ आउने विज्ञापन अनिवार्य रूपमा मान्छेले हेर्छ हिजोको दिनमा पक्कै तपाईको रिमोट लिएर चाहिँ मान्छे चेन्ज गर्थे तर आज रिमोट लिएर बस्ने जमाना छैन टेलिभिजनमा हुने विज्ञापन नै जनताको लागि सुसूचित गर्ने माध्यम भएर तपाईको कुरामा आइम कार्डबाट पेमेन्ट भइरहेको कारणले हामीले सञ्चार मन्त्रालयसँग बसेपछि राष्ट्र बैंकसँग बस्यौँ अनि राष्ट्र बैंकमा एउटा कमिटी बनाइयो नेपाल विज्ञापन संघका पनि त्यहाँ दुई तिनजना साथीहरू हुनुहुन्छ त्यो कमिटीले काम गर्दै थियो उसले राष्ट्र बैंकले चाहिँ नि यसको चाहिँ नि एउटा नीति एउटा उहाँहरूको भाषामा के भन्छ मैले चाहिँ नीति नै भन्दिनँ त्यो नियमावली भन्नु न त्यो बनाइसकेपछि फेरि विज्ञापन सँगसँग बसेर चाहिँ नि किनभने हामी नै सरकारका मान्छे भयो गर्ने भनिन्छ यो अहिले त्यो दुर्भाग्य हाम्रो कोरोना आइपुगे हुनाले चाहिँ नि यसले गर्दा अहिले केही समय रोकिएका छौँ पक्कै पनि अब केही समयमा फेरि पनि राष्ट्र बैङ्कसँग बसेर यो कुरालाई चाहिँ हामी छिनो फार्नु नै गर्छौँ हुन्छ यो जुन खालको यो क्लिन फिट कार्यान्वयनमा आएपछि नेपालमा त थुप्रै अनलाइन छन् होइन थुप्रै साप्ताहिक पेपर होइन मासिक पत्रिकाहरू छन् उहाँहरूको हकमा चाहिँ यो विज्ञापन कसरी बाँडफाँड हुन्छ अथवा न्यायचित तरिकाले सबै सामु चाहिँ विज्ञापन कसरी पुग्छ होइन अब तपाईँको जितेन्द्रजी एउटा चिज के हुन्छ भन्दाखेरि विज्ञापन भनेको बाँडफाँड कहिले पनि हुँदैन हो पक्कै बाँडफाँड कसले गर्छ त भन्दाखेरिमा नेपाल सरकारले गर्ने सामाजिक कार्यका विज्ञापनहरू या नेपाल सरकारले गर्ने विज्ञापनलाई तपाईँलाई बाँडफाँड गर्न सक्छ किनभने तपाईँलाई लाइसेन्स दिएर काम गरी खाऊ भनेर दिने त कामै नदिनेपछि तपाईँले कर्पोरेट सेक्टर अथवा अन्य क्षेत्रबाट पनि विज्ञापन ल्याएर काम गर्न नसक्ने अनि तपाईँ चल्ने कसरी त खालि विरोध मात्र गरेर पनि काम भएन त्यसको लागि चाहिँ सरकारले केही अनुदानको रूपमा दिएको देखिन्छ त्यो पनि सक्नेले मात्र पाउने नसक्नेले नपाउने अवस्था होइन तर होइन तर अब त्यो होइन अब चाहिँ नि तपाईँको विज्ञापन बोर्डले हेर्ने हुनाले समानुपातिक ढङ्गले विज्ञापन वितरण प्रणाली हुन्छ तर त्यो कसको लागि हुन्छ भन्दा नेपाल सरकारका विज्ञापन मात्र हुन्छ तपाईँले अझ पनि कर्पोरेट जम्मा जान कर्पोरेट सेक्टरमा जानको लागि चाहिँ तपाईँसँग अघि मैले अनुरोध गरेँ कि तपाईँसँग समाचारका चाहिँ नि कन्टेन्ट राम्रो हुनु पऱ्यो अन्य इन्टरटेन्मेन्टका कन्टेन्ट राम्रो हुनु पऱ्यो पक्कै तपाईँ कहाँ विज्ञापन आइहालिन्छ अहिले देखिएछ त बजारमा विज्ञापनको कमी होइन नि त अब हामीसँग केही पनि छैन अर्कोसँग धेरै छ भने धेरै हुने कहाँ पुग्या मात्र हो विज्ञापन तर कोरोना कारणले पक्कै हो अहिले त 60% घटेकै छ घटे अवस्थामा पनि बजार विज्ञापनिक बजार चाहिँ चलायमान नै छ र अब विज्ञापन बोर्ड बनिसकेपछि तपाईँले राख्नुभएको सरकारहरू चाहिँ सम्पूर्ण अब विज्ञापन र मिडिया विज्ञापन एजेन्सी र मिडिया र सरकार र कर्पोरेट सेक्टर यो सबै चाहिँ त्यो विज्ञापन बोर्डमा चाहिँ समाहित हुने हुनाले चाहिँ भोलिको बजार चाहिँ धेरै सुनौलो बजार चाहिँ रहन्छ भोलिको बजार सुनौलो हुने आधार हामीले होइन अहिले तपाईँले भनिरहनु भएको छ त्यो आधारहरू के हुन् बुनागत विचारवटा दिनुहोस् म फेरि यहाँलाई अनुरोध गरेँ एउटा त तपाईँको विदेशी टेलिभिजनबाट विशेष गरी तपाईँको चाहिँ नि यो अन्तर्राष्ट्रिय बजारका जुन चाहिँ तपाईँको मल्टिनेसनल ब्रान्डहरू भनिन्छ ती विज्ञापनहरू हिजोको दिनमा विदेशी टेलिभिजनबाट हेरेर पनि हामी यहाँ बजारीकरण गरिरहेका थियौँ भने त्यो बन्द नै हुने भए पनि त्यो स्वतः नेपाली बजारमा ठिक छ त्यसको 20% आउला हाम्रो लागि त त्यो 20 अरब हुन्छ होइन तर त्यति पनि नआउला भनौँ न अझ कम आउला भन्यो भने पनि आउँछ आउनै पर्छ किनभने उनीहरूलाई पनि ब्रान्डिङ चाहिन्छ त्यसपछि के हुन्छ भने नेपालमा पनि हामी त अहिले भर्खर विकासोन्मुख राष्ट्र भएर भर्खर विकासतिर लम्किरहेका छौँ त्यसले गर्दा उद्योग व्यवसाय र हाम्रो इन्कम जेनेरेट इन्कम सोर्स बढ्दै गएको अवस्थामा त खरिद गर्ने क्षमता पनि हाम्रो पनि बढ्दै जान्छ नि त भनेपछि हरेक उद्योग हरेक चाहिँ इम्पोर्टरहरूले बजारमा बेचिएका सामानहरू बिक्री गर्नलाई त विज्ञापनमै आउनु पऱ्यो र सँगै सरकारले विज्ञापन बोर्ड मार्फत चाहिँ नि तोकिएका सामानहरूमा तोकिएको मूल्य उसले विज्ञापनमा खर्च गर्नै पर्छ किनभने हामीले के भनेको छौँ भने नेपाल विज्ञापन सङ्घले विज्ञापन सङ्घ बाँच्नको लागि भनेको छैन नेपालका मिडिया बाँच्नको लागि चाहिँ नि
यो व्यवस्था हुनुपर्छ किनभने मीडिया बाँच्यो त हामी त त्यसै बाँच्यौ नि हामी त मीडियाका चाहिँ छोराछोरी हो नि मीडियाले 85% लान्छ भन्नु न 1 अरबको व्यापार भयो नि 85 करोड त मीडियाले लाने हो 15 करोडमा विज्ञापन एजेन्सीहरु रमाउने हो त्यसकारणले विज्ञापन संघले विज्ञापन संघको लागि यति आवाज उठाएर होइन विज्ञापन संघले नेपाल सरकार नेपाल राष्ट्र र नेपालका मीडियाको लागि आवाज उठाओ यहाँ नि कानिर हामी चुकिरा छौ भन्दाखेरि नेपालका मीडियालाई अप्ठ्यारो के छ भन्दाखेरि विज्ञापन बोर्ड नभएको कारणले चाहिँ नि भोलि डीटीएच का साथीले केबल का साथीले तपाईको टेलिभिजन च्यानल कहाँ बोलाएर फाल्दिने हो कि भन्ने डरले गर्दा मीडिया आज नबोलेको अवस्था हो हेर्नुस् हैन तर भोलि कानून बनिसकेपछि के हुन्छ त्यसका पनि प्रक्रिया हुन्छन् तपाईको कुन नम्बरमा आउने भन्ने कुरा विज्ञापन बोर्डले तय गर्छ कुनै डीटीएच कुनै केबल को साथीले कहाँ राख्ने नेपालका मीडियालाई भनेर तय गर्ने हैन नेपाल सरकारले गर्ने हो त्यसलाई दर्ताको माध्यमले गर्ने हो कि अल्फाबेटिकल माध्यमले गर्ने हो कि अथवा के हो त्यो सबै भन्नु न देशको चाहिँ नि मीडिया सोसाइटी अहिले बनेको नयाँ फोरम विज्ञापन संघ नेपाल सरकार सबै बसेर चाहिँ यसलाई तय भोलिको दिनमा गरिन्छ र मीडिया पनि आफ्नो ठाउँमा जस्तो यहाँलाई अनुरोध गरौँ कतिपय मीडियाहरू हामीले हेर्छौँ अब त्यो हामीलाई पनि पूर्ण रूपमा ज्ञान त छैन तर क्षेत्रीय रूपमा चाहिँ दर्ता गरेर पनि सैटेलाइटबाट प्रसारण भइरहेको अवस्था छ डीटीएचबाट प्रसारण भइरहेको अवस्था छ तपाईको भन्नु न यो पूर्वाञ्चलको लागि मात्र लिएको लाइसेन्सले पनि पश्चिममा पनि देखिरहेको अवस्था छ भने अब विज्ञापन बोर्डले त्यो सबैलाई चाहिँ नि न्यूनीकरण गर्ने विस्तारै भन्नु न त्यसलाई चाहिँ अब गर्नु हुँदैन भन्ने कुरा त होइन गर्ने हो भने त्यो अनुसारको राजस्व तिर्नु पर्यो त्यसको त प्रावधान छँदै छ नि हैन राजस्व बढी तिर्नेले बढी एरिया कभर गर्न पाउँछ कम तिर्नेले कम एरिया तिर्ने हो क्षेत्रगत हैन क्षेत्रगत सबै कुरो छ भने देखि त्यसमा हिजोको दिनमा भाँडभैलो थियो किन थियो भन्दाखेरि हाम्रो देशमा विज्ञापन सम्बन्धी 66 वर्षको इतिहासमा पहिलो चोटी गत साल चैत्र 8 गते राजपत्रबाट ऐन नै बनेको हो कानून भन्नु न सबै चीजको संविधान त बनेको कानून हो त्यसले गर्दाखेरि हामी के ढुक्क छौ भने अब नेपालका विज्ञापन व्यवसाय र नेपालका मीडियाहरूले आफ्नो काम राम्रोसँग गर्न खोजेको खण्डमा चाहिँ नि हिजो जस्तो चाहिँ नि पत्रकारलाई तलब दिएन प्राविधिकलाई दिएन कर्मचारीलाई दिएन भन्ने अबका दिनमा सुन्नु पर्दैन यो चाहिँ मैले तपाईँलाई विशेषै फोकसै गरेर भने कि अबको एक वर्षपछि यस्ता शब्दहरू आउँदैन नेपाली जगतमा तर नेपालका मीडियाले कन्टेन्ट दिने चाहिँ फेरि आफू चाहिँ तयार हुनु पर्यो है भनेपछि अहिले नेपाली बजारमा कति रकम बराबरको विज्ञापन छ वार्षिक रूपमा गत वर्षको आँकडा हो यो जितेन्द्रजी हजुर 12 अरब थियो अब थियो भन्नुपर्छ किनभने करिब हामी 4 महिना भनौँ न चैत वैशाख जेठ आषाढ हामीले हरेक आषाढ मसान्तलाई एक वर्ष मान्छौँ आर्थिक वर्ष नेपाल सरकारको बमोजिमै 4 महिनाले गर्दा हाम्रो व्यापारमा 4 महिनाले 60% बजार एभरेजमा ढालिदियो होइन त्यस कारणले चाहिँ हामी झन्डै 3.5-4 अरबमा ओर्ल्यौँ एकैचोटि अब अहिले पनि के छ भन्दाखेरि म बल्ल यो असोज महिनाबाट चाहिँ अलिक पिकअप लिइरहेछ विज्ञापनले होइन त्यही पनि कोरोनाको क्रम त्यति एकदम झुक्क्याइ झुक्क्याइ आएको जस्तो स्थिति छ त्यो यदि कोरोनासँग हामी व्यवहार बानी पारेर हिँड्यौँ भनेदेखि त अबको 2 महिनामै हामी फेरि पनि उठिहाल्छौँ होइन भने पनि फेरि पनि म तपाईँलाई अनुरोध गरेँ कि 50% व्यापार छ नि अझै पनि हुने यो स्थितिमा पनि 50% भन्नाले 6 अरब हुने र क्लिन फिट भइसकेको अर्को 4 अरब थपिँदाखेरिमा 10 अरबको व्यापार त फेरि पनि गर्छौँ होइन भने हाम्रो आँकडाअनुसार 12 18 अरब व्यापार हो तर तपाईँको अब क्यालकुलेसन गर्दै जाँदाखेरिमा चाहिँ त्यो रकम हरेक 3-3 महिनामा वृद्धि हुने क्रम चाहिँ जारी हुन्छ भनेपछि तपाईँले अघि भन्नुभए अनुसार नेपालका उद्योगहरूले त्यो जुन त्यो सरकारले तोकेको मापदण्डअनुसार विज्ञापन प्रवाह गरिरहेको अवस्था छ कि छैन आजको दिनमा छैन आजको दिनमा के छ भने हिजो हाम्रो जुन मैले यहाँलाई अनुरोध गरेँ नेपालमा के एउटा समस्या थियो भने थाई सरकार थिएन थाई सरकार नहुँदाखेरिमा चाहिँ नि के भन्ने मिडियाप्रति हेर्ने नजर चाहिँ नि सरकारको राम्रो अवस्था होइन प्रतिपक्षी त हो पक्कै हो मिडिया भन्नु आम नागरिकै सरकारको प्रतिपक्षी हो नि सरकारमा बस्नेलाई त खबरदारी त गर्छ नि त नागरिकले गर्छ मिडियाले गर्छ होइन खबरदारी गर्नुलाई प्रतिपक्ष मानिन्छ भनेदेखि त राम्रो कुरो हो तर प्रतिपक्ष मानेर दण्डित गर्ने काम त हुँदैन सिलिङ लगाइयो ब्याङ्किङ सेक्टरमा एजुकेसनमा इन्सुरेन्समा जस्तो हस्पिटल सेक्टरमा त्यही कति ठाउँमा त विज्ञापनै गर्न पाइँदैन भनेर तर यति मूर्ख्याइसम्म भएको छ कि तपाईँको विदेशी च्यानलबाट चाहिँ नि सिटामोलको विज्ञापन आउने च्यवनप्रासको विज्ञापन आउने नेपाल सरकारले चाहिँ नि औषधि व्यवसाय यसको हुन्न भन्ने भने मतलब
ती साथीहरुलाई मैले तपाईको फेरि पनि अनुरोध गरे तपाईको सञ्चार माध्यमबाट भाइ कस्तो दिमागले काम गरेया हो कि त्यो विदेशी च्यानल रोक्नु पर्थ्यो नि त आफ्नो देशमा आफ्नो मिडिया चाहिँ मार्नी हेर्नुस् है आफ्नो देशमा नेपालमा बसेर नेपाल सरकार चलाएर नेपाली मिडियालाई मार्नी अनि विदेशी मिडियालाई चाहिँ पोसेर बस्नी अब आजको दिनमा हामीले चाहिँ त्यो आवाज उठाउँदाखेरि बल्ल कानून बन्या हो नि त किनभने दुई तिहाई सरकारले त सुन्यो नि त हिजोको दिनमा त्यो टुक्रै सरकार भएर क्षमता नभए हो क्या ती कुराहरू सुन्न नसकेका हुन् तिनीहरूले तर आजको दिनमा सक्नु म सकिहालेँ तर आजको दिनमा के हो भन्दाखेरि दुई तिहाई सरकार हुँदाखेरिमा नजिकबाट सबै कुरो बुझियो नि त आखिर राष्ट्रले पाउने फाइदा हरेक नागरिकले पाउने फाइदाको कारणले चाहिँ नि यो चाहिँ नि स्वतः चाहिँ नि स्फूर्त रूपमा भएको हो र यसले नेपालका सम्पूर्ण भनौँ न जति पनि नेपाली जनतालाई समेत यसले चाहिँ लाभान्वित गर्ने हुनाले चाहिँ नि तपाईँ जितेन्द्रजीलाई के भन्छु भन्दाखेरिमा मिडियाले आफ्नो कन्टेन्ट चाहिँमा चाहिँ जोड दिन सक्नु पऱ्यो मिडियाले सरकारको प्रतिपक्षको रूपमा भएर पनि सपोर्ट पनि गर्नु पऱ्यो विरोध पनि गर्नु पऱ्यो खालि विरोधको लागि विरोध मात्र गर्दाखेरि हामी अब अन्तिम चरणमा छौँ लगभग हामीसँग समय सकिन लागेको छ यो अब मिडियाहरू तयार भएर बसे हुन्छ विज्ञापनको अभाव हुँदैन जितेन्द्रजी मैले फेरि पनि तपाईँलाई अनुरोध गरेँ सम्पूर्ण मिडिया सम्पूर्ण सरकारवालालाई अनुरोध गरेँ अबको एक वर्षमा कुनै पनि मिडियाले हिजोको जस्तो तितो अनुभव कर्मचारीले त्यो पत्रकार साथीले प्राविधिकले तलब पाउनु भएन यो ऊ भन्ने कुरो रहँदै रहँदैन किन भन्दाखेरिमा खासै तपाईँको हुनुहुन्छ भने बजारमा बजारीकरण हुन नसकेको हुनाले मात्र हामीलाई गाह्रो भएको हो नि त तपाईँको प्र्याक्टिकल्ली तपाईँले यो उद्योग चलाउनु छ भने यति विज्ञापन खर्च गर्नै पर्छ यसरी इम्पोर्ट गर्नु छ भने यति खर्च गर्नै पर्छ भने कानुनले बनाइसकेपछि त कि उसले राजस्व बुझाउँछ कि त ऊ मिडियामा आउँछ भने चाहिँ पक्कै मेरो चोइस तपाईँको चोइस प्राविधिक साथीको चोइस हुन्छ जसले पनि काम गर्छ भने ऊ मिडियामै आउँछ किनभने उसलाई पनि त प्रचार प्रसार हुनु जरुरी छ नि त हो त्यसले गर्दाखेरिमा भोलिको दिनमा तपाईँहरूलाई फेरि पनि सम्पूर्ण मिडियालाई अनुरोध गरेँ कि यो कानुनले विज्ञापन सँगसँगै सबभन्दा ठुलो फाइदा नेपालका कलाकार नेपालका प्राविधिक नेपालका क्रिएटिभ डिजाइनर नेपालका चाहिँ नि मिडियाहरूलाई नै गर्ने हुनाले र त्यसको सम्पूर्ण श्रेय नेपाल सरकारमा फेरि राजस्वको रूपमा त नेपाल सरकारमै पैसा जाने हो नि त भ्याट ट्याक्स अन्य राजस्व गरेर होइन नेपाल सरकारमै जाने हुनाले चाहिँ सरकार स्वयंलाई फाइदा हुने हुनाले चाहिँ नि यो एकदमै जतिसुकै जसको विरोध भए पनि विदेशी दबावै आए पनि नेपाल सरकार नफर्किने अवस्था भयो हस् धन्यवाद अब यो जुन खालको क्लिन फिटले नेपाली सञ्चार माध्यम र सरकारलाई नै फाइदा पुग्नेछ भन्ने खालको जुन खालको राम्रो सकारात्मक बाटो तपाईँले देखाइदिनु भएको छ त्यो आशा गरौँ त्यो पुरा हुनेछ यहाँ स्टुडियोसम्म आएर समय दिनुभयो तपाईँलाई विशेष धन्यवाद धन्यवाद जितेन्द्रजी नेपाल विज्ञापन सङ्घको आवाज राख्न दिनुभयो र नेपाल विज्ञापन सङ्घ भनेको तपाईँको जहिले पनि मिडियाको सहधर्मी सहयात्री भए हुनाले चाहिँ नि मिडियासँग सधैँ हातेमालो गरेर अगाडि बढ्ने हुनाले चाहिँ नि मिडियाले पनि भोलिको दिनमा नेपाल विज्ञापन सँगसँग सहकार्य गर्ने नै छ भन्ने आशाका साथ तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु र यो तपाईँको चाहिँ नि तपाईँको बिजनेस प्लस युनिटलाई पनि म धेरै धेरै आभार व्यक्त गर्दछु कि यो समयमा नेपाल विज्ञापन सङ्घको आवाज आम सरकारसँग पुर्याइदिएकोमा धन्यवाद हस् धन्यवाद सर हामीसँग हुनुहुन्थ्यो नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजाल शशि भनेर पनि उहाँलाई हामी चिन्न सक्छौँ उहाँसँग आज हामीले क्लिन फिटका विषयमा थोरै चर्चा गऱ्यौँ बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला आजको लागि अर्थ संवाद यति नै बिजनेस प्लस बिजनेस फर्स्ट नमस्कार